It's 7:15 right now. म चाहिँ सोल्डीको मास्क लाएर हैन ट्याप आउटमा आइसकेँ जिममा. So I'm gonna work out for a little. I think kayakingको strength workout गर्छु आज, हल्का balancings and stuff. अंग्रेजी हान्दिहालेको नि. बिस्तारै बिस्तारै कम्फर्टेबल हुँदैछ क्यामेरामा बोल्न पनि. मलाई मान्छेहरूले देख्यो भने अझै पनि औडा लाग्छ क्या क्यामेरामा बोल्दाखेरि. बानी नभएर हो. ठिक छ. अनि आई कन्ट्याक्ट हान्नु पर्यो नि. चिसो छ हात त यस्तो चिसो छ. आम्बो के भएको हो. हिजो त पानी पर्दिरा हो क्रिसमसमा. मेरी क्रिसमस टु एभ्रीबडी. आज क्रिसमस डे पनि हो. क्रिसमस डे हो आज. त्यही भएर मैले रेड एन्ड वाइट लगाएको क्या भनेर जोड्दै गएँ मैले फेरि पखै. You know what's the hardest part about winter? I think you know. It's getting up in the morning. It's a battle against yourself. You know, I think it's the hardest battle against yourself. No mind-sangako battle is the hardest one. And I love the challenge. If you wake up every day, bana, and beat your mind every day, that is what's gonna make your mind stronger. Yeah. Small steps, bistari, you feel changes. Mentally strong with it. So that's why people wake up in the morning and work out. Why? यस्तो दुःख गर्नु रहेन र. Teenage-मा things were like very exciting सुरुमा हैन मेरो लागि पर्सनली. And जे पनि गरिहाल्नु मन लाग्ने टाइपको, trying everything. There are a lot confusing at that age. 20s मा चाहिँ you know what I'm feeling, there's a shift from confusion to confident and clarity. I think my meditation is working. Maybe 20s मा चाहिँ I'm feeling more confident, more humble, more relaxed, and not rushing. Everybody's living their age for the first time. Everybody's living 23 for their first time, 50 for their first time. So I don't think anybody knows exactly what it should be like. Everybody has their own time, own style. Oh fuck. I'm not rushing. I'm not trying to figure out chado क्यामेरासँग कम्फर्टेबल हुँदैछु. It's a goal for me. Sorry. म चाहिँ स्क्रिनमा हेरेर छु क्या. I gotta look in the camera. Yeah. So I just did push-ups, pull-ups, abs work, अनि balancing work, हैन. It was a good session. Yeah, training is over. चना अर्डर गरेको छु, चना खाने हो टक्क लगाएर. बिस्तारै आफ्नो हुन्छ नि रियल स्टफ पनि क्यामेरा अगाडि आउने बित्तिकै कस्तो डिफ्रेन्ट लाइक ओके कसियस भएर लाइक पिपल आर गोना वाच मी हैन. मैले यस्तो देखाउनु पर्छ लाइक फोर्सफुली एफर्ट लगाएर एनर्जी लगाएर देखाएको सेल्फ त रियल सेल्फ होइन नि त. क्यामेरा अगाडि आउने बित्तिकै त्यस्तो हुन्छ क्या मलाई. अनि यो चाहिँ बिस्तारै चेन्ज हुँदैछ गेटिङ कम्फर्टेबल. Yeah, it was a good workout. 2024 is about to be over. Merry Christmas. As a Christmas, New Year is on the corner. I would like to tell y'all ki don't rush, man. I don't know what time is. Things just don't take it too seriously, man. Don't take it too seriously. I'm not a person who goes with the plan. I go with the flow because I trust the universe. Yeah, getting comfortable. मलाई चाहिँ यस्तो भइरहन्छ क्या लाइक इफ समथिङ इज सपोज टु ह्यापन होइन हुन्छ लाइफमा हुन्छ तर केही कुरा इफ इज नट मेन्ट टु ह्यापन जति फोर्स गर्दा नि हुँदैन. सो आई ट्रस्ट दिस एक्जिस्टेन्स डिसिजन एन्ड आई इन्जोय. अनि मान्छेहरूले के भन्न थाल्छ भन्दा ल प्लानलेस भएर पनि कसरी चल्छ लाइफ भनेर होइन. प्लान एन्ड द्याट यु नो वाट युनिभर्स डिसाइड्स फर मी क्या. I did not decide to be born. If I had a decision, म जन्मिँदैन थियो होला हौ. यस्तो chaotic त्यो dramatic वर्ल्डमा किन आउनु र होइन. If I had the decision, it was not my decision to be born. It's not my decision when I'm gonna die. अब बर्थ र डेथको बिचको ड्रामा चाहिँ किन. Why would I take decision? Let the creator take the decision for me. And I'm just gonna enjoy and learn to surf. Surfing गर्नु चाहिँ सिक्नुपर्ने रहेछ केटा हो. त्यही सिकिरा हो म कायकमा. खोलामा नि त अब खोलाको अपस्ट्रिम पौडी खेल्छु भनेर सक्छ त होइन सक्दैन नि. तर जब हामीले सरेन्डर गरेर छोडिदिन्छ नि खोला सँगसँगै
गइन्छ नि द्याट्स वेन यु रिल्याक्स द्याट्स वेन यु इन्जोय द्याट्स वेन लाइफको लाइक 100% लाइक फुल टेन्सिलिटीमा बाँचिन्छ क्या वेन यु सरेन्डर एन्ड लेट गो एन्ड डोन्ट फाइट अगेन्स्ट द टाइड्स मलाई खोलाले त्यो कुरा पनि सिकाएको छ Yeah, I'm not trying to convince you all. I'm just sharing what I feel and how it's going for me. And you all better meditate. Meditation. It's been like I don't know how many years. Vipassana गएको म लकडाउन पछि हो लकडाउनमा एकदम फ्रस्ट्रेसन भएर मेन्टली हुन्छ नि धेरैलाई भएको थियो त्यस्तो बिकज वी आर नट युज टु बिङ द्याट फ्री होइन आफूलाई बिजी राखेको गरिन्छ नि त अनि एक्कासी इफ युर फ्री okay your mind is a disaster and then त्यो टाइममा as soon as the lockdown was finished I went to Vipassana for 10 days and that's when my life started to like transform beautiful 10 days त्यहाँनिर few years पछि again I went another 10 days that was another beautiful 10 days त्यहाँ पनि I learned a lot about myself how my mind is working then लाइफमा ओशो खेम रबिन भन्ने मान्छे नै छैन हौ अहिले त एभ्रिथिङ इज चेन्ज्ड आई वेन्ट टु ओशो फर 5 days आई स्टेड देयर लर्न द टेक्निक्स क्लेन्स्ड माइ सेल्फ लर्न द मेडिटेसन टेक्निक अनि फ्यु मन्थ्स पछि आई वेन्ट अनदर 10 days त्यहाँ पनि ब्युटिफुल 10 days यु नो वान थिङ इज त्यो 10 दिन म 10 दिन रोएँ भने त्यो भित्रको सब गुम्सेको कुराहरू हुन्छ नि गुम्सेको लाइक पुग्ने टाइममा नपुगेको रुने टाइममा नरुएको बच्चैदेखिको अहिलेसम्मको क्या हुन्छ नि कति टाइममा मैले दबाएर राखेँ होल्ड गरेर हुन्छ नि लेट गो नगरेको कुराहरू सब त्यो 10 days एभ्री डे आई क्राइड इट फेल्ट गुड त्यहाँबाट निस्केपछि पनि म घर आएर पनि आई क्राइड लट यु नो देयर इज अ कस्तो छ भने सोसाइटीमा केटाहरू रुनु हुँदैन होइन अनि केटीहरू हाँस्नु हुँदैन यस्तो भनेको छ नि अब यस्तो रोएँ त्यसपछिको लाइक भयो क्या रोएपछि हुन्छ नि म कति वर्षसम्म त रुँदै रोएन क्या आई रियलाइज इट क्या रोएपछि त्यहाँ गएर आएपछि रुनुपर्छ गाइज रुने टाइममा चाहिँ हाँस्ने टाइममा हाँस्नुपर्छ लाइक जे फिलिङ आइरहेछ 100% त्यसमै डुब्यो भने यु विल नट होल्ड एनी इमोसन्स इन साइड अफ यु विल जस्ट रिलिज एन्ड लेट गो आफूलाई किन भारी बनाउने कुराहरूले होइन सो Osho techniques are very very beautiful, wonderful for our generation. Vipassana it's mostly like 2400 years ago बुद्धले सिकाएको टेक्निक हो नि त थ्याङ्क यू अनि त्यो बेलामा त देयर वाज नो सो मच डिस्ट्र्याक्सन्स त्यो टाइममा होइन सोसियल मिडिया यस्तो कहाँ थियो त्यो टाइममा त लाइक इट वाज क्लिन इट वाज लेस अफ क्यास होइन अहिले त टु मच डिस्ट्र्याक्सन द्याट्स वाइ ओशो इज हियर क्या टु क्लेन्स अल दिस ननसेन्स रबिस गार्बेजहरूलाई चाहिँ पहिला क्लेन्स गर्ने एन्ड देन यु क्यान डु विपासना एन्ड देन यु क्यान जस्ट सिट साइलेन्टली एन्ड इन्जोय अहिलेको मान्छे हु क्यान सिट साइलेन्टली फर 10 minutes विदाउट डुइङ एनिथिङ विदाउट इभन थिङ्किङ इट्स भेरी हार्ड नि इट्स भेरी हार्ड अहिलेको बच्चाहरूको हातमा फोन छ अनि मेरो पनि बहिनी छ बहिनीको लाइक सी इज एट 5 क्लास सी हेज फोन आइफोन मेरोभन्दा ठुलो आइ एम नट ब्लेमिङ हर तर जस्ट सेइङ कि जेनेरेसन यस्तो चेन्ज भइसक्यो सो वी हेभ टु बी भेरी केयरफुल एज अ गाइडेन्स एज अ पेरेन्ट्स पनि कि वेयर द यङ्स्टर्स आर गोइङ यङ्स्टर्स आर हेडेड टु यस्तै पाराले त कुनै बी डिजास्टर नि पछि गएर होइन यस्तो कुराहरू चाहिँ माइन्डमा आइरहन्छ मेरो आई थिङ्क केही चेन्ज ल्याउनको लागि पनि होला सुरु त आफैबाट हुन्छ चेन्ज ल्याउनलाई त्यही भएर आम वर्किङ अन माइसेल्फ त्यसमा चेन्ज ल्याएर बल्ल एउटा स्टोरी याद आयो मलाई मेरो गुरुले भन्नुभएको थियो क्या ओशोमा कि एकजना कुहिरे संसार बदल्छु भनेर निस्क्यो अरे क्या सकेन अरे होइन फर्क्यो अरे संसार सकेन अब देश बदल्छु भनेर सकेन अरे त्यहाँ पनि हार खायो फर्क्यो अब देश पनि गाह्रो हुँदो रहेछ म मेरो सिटी सम्हाल्छु सिटीलाई चेन्ज गर्छु भनेर निस्क्यो अरे सकेन त्यो पनि अब मेरो यो एरिया वार्ड सम्हाल्छु भनेर सकेन अरे फ्यामिली सम्हाल्छु भनेर सकेन अरे अनि लास्टमा धेरै बुढो भइसकेको थियो अरे त्यसपछि रियलाइज गरेर कि ए मैले त उल्टो बाटो चुज गरेछु मैले त आफूबाट स्टार्ट गर्नुपर्ने रहेछ आफूबाट स्टार्ट गरेर अनि बल्ल देश संसारसम्म पुगिँदो रहेछ स्टार्टिङ चाहिँ आफूबाट हुने रहेछ भनेर एउटा स्टोरी भन्नुभएको थियो इट्स ब्युटिफुल अनि त्यो कुरा चाहिँ अहिलेसम्म मनमा छ मेरो चना आइसक्यो अर्थी उपदेश धेरै भयो मैले खालि सेयर मात्र गरेको है अब इटिङ टाइम
Okay, already helmet's here, my gear is here. अब लाइफ ज्याकेट दाइको रुममा छ, लाइफ ज्याकेट लाउनै पर्छ। खोलामा लाइफ ज्याकेट इज अ मस्ट। सी यु इन द रिभर। हामी चाहिँ माथितिर गइरहेको, त्यहाँनिर ठुलो ऱ्यापिड छ, त्यहाँ हान्ने भनेर गाह्रो छ हैन। मजा गर्नको लागि दुःख पनि गर्नु पर्यो, काहीँ हल्का हेर्दै छ हैन, तर दुःख हाल्नु पर्यो। हामी आउने उतैनिर हो, जाने उतैनिर हो। Isn't she lovely? Isn't she beautiful? Isn't she precious? माथिबाट यहाँ आउनलाई, खोला मासतिर आउनलाई गाह्रो छ, सकिँदैन। कुनै ठाउँमा बोकेर ल्याउनुपर्छ, कुनै ठाउँमा चाहिँ यस्तो स्लो वाटर छ भने चाहिँ प्याडल गर्न सक्यो छेउछेउमा, नत्र बगाएर लान्छ क्या। हामी चाहिँ यो क्लिफ जम्प गर्ने ढुङ्गा हो, त्यसमा यहाँनिर भित्रपट्टि यस्तो खाल्टो छ क्या, स्नेक जस्तो, अनि इट्स सेफ फर क्लिफ जम्पिङ। त्यहाँदेखि चाहिँ मैले धेरैचोटि हानिसकेँ। एन्ड यु गाइज मस्ट कम हियर एन्ड एक्सपिरियन्स दिस एडभेन्चर म्यान। बोटेकोसी इज फुल अफ एक्साइटमेन्ट एन्ड एडभेन्चर। यस्तो झाड छ, यस्तो झाड छ कसम भने, वार्म अप गर्नुपर्ने खोलाभन्दा जानुभन्दा अगाडि पनि। दाजुभाइहरू यहाँ हावा हाल्दैछन् राफ्टमा। स्माई वान चिसो छ यार वाइल, आज त घाम पनि लाग्छ छैन, यस्तो दिन छ। अम्बो यहाँ बाहिर त जाडो भइरहेछ, झन् पानीमा कस्तो भइरहेको होला। खोला बढेपछि यो जलबिरे सी डिफ्रेन्स कस्तो डार्क ग्रिन छ, यता चाहिँ कस्तो मधुरो ग्रिन छ है। यु सी द डिफ्रेन्स है।
माझीहरूको चाहिँ खोला मामा हो अरे क्या चिसो लाग्दैन उनीहरूलाई त्यो हत्तपत्त किनभने उनीहरूको लाइफै खोलामा बित्छ अरे अनि मैले पनि दिएको नि मेरो पनि आमा होला मैले नि आमा बनाइदिएँ किन खोलामा गएको आमा हो नि त मेरो होइन मदर नेचर त्यस्तै भने हो